नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। लक्ष्मी महतोलाई पक्रिएको दिन अन्तर्वार्ता दिन आउला गृहमन्त्री रवि लामिछाने। सशस्त्र युद्ध मात्र राजनीतिक उपलब्धि हो भन्ने मान्यता तोड्नुपर्छ ज्ञानेन्द्र शाही। कैदी बन्दीका बालबच्चा हुर्काउने राणा अब उपसभामुखको जिम्मेवारीमा। उपप्रधानमन्त्री हटाउने भए मलाई हटाउँदा भयो, रवि लामिछाने। ओलीले भने गठबन्धन नै बनेको छैन, के भत्काउँछ काङ्ग्रेसले। काङ्ग्रेस प्रवक्ता भन्छन् ओलीद्वारा संविधानमाथि खतरा देखियो, राष्ट्रपति चुनावमा प्रचण्डको परीक्षण हुन्छ। तिलगङ्गालाई विश्वविद्यालय बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता। ओलीलाई मेडमडीको कटाक्षे, संविधानको व्यवस्था पढाउने कोचिङ कक्षा सञ्चालन गर्न मेरो तलब भत्ता काटियोस्। सत्ता गठबन्धनबाट नै राष्ट्रपतिको उम्मेद्वार हुन्छ, जनार्दन शर्मा। सबै जनताको निशुल्क उपचारको प्रबन्ध सुनिश्चित गरिने, स्वास्थ्य मन्त्री। जसपा र नेकपा यसको एकता, एक अर्काको दस्तावेज अध्ययन गर्दै कार्यदल। केपी ओलीले प्रदान गरे राजेश हमाललाई महानायकको सम्मान। संसदमा गृहमन्त्रीलाई खतिवडाको प्रश्न, प्रेस विज्ञप्ति मार्फत अपराधी खोज्दै जाने यो देश कहाँ जान्छ? गृहमन्त्रीलाई प्रहरीले टेर्न छाडेको हो। संसदमा गृहमन्त्रीलाई खतिवडाको प्रश्न, प्रेस विज्ञप्ति मार्फत अपराधी खोज्दै जाने यो देश कहाँ जान्छ? गृहमन्त्रीलाई प्रहरीले टेर्न छाडेको हो। प्रधानमन्त्री प्रचण्डसँग युएई र कतारका राजदूतको भेट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले लक्ष्मी महतो कोइरी प्रकरणमा छिट्टै रिजल्ट आउने दावी गरेका छन्। मधेस आन्दोलनका क्रममा प्रहरी सहित थमन थापाको हत्या अभियोगमा फरार रहेका कोइरी महोत्तरी 1बाट निर्वाचित भएका छन्। उनलाई पक्राउ गर्नुपर्ने आवाज संसदमै उठेपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेले पक्राउ गरे कानुनी कारबाही अघि बढाउन निर्देशन दिएका थिए। तर उनी पक्राउ परेका छैनन्, बरु संसद बैठकमा नियमित जस्तो उपस्थित हुने गरेका छन्। यसबारे प्रश्न उठेपछि गृह मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै गृहमन्त्रीले मौलिक रूपमा दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै कोइरीलाई पक्राउ गरी कानुनी कारबाही गर्न लिखित निर्देशन दिएको बताएको थियो। शनिबार संसद बैठकमा पनि काङ्ग्रेस सांसद रामहरि खतिवडाले गृहमन्त्रीको मौखिक निर्देशन प्रहरीले नमानेकोले गृह मन्त्रालय विज्ञप्ति निकाल्नु पर्नेको भन्दै प्रश्न गरेका थिए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यसमा छिट्टै रिजल्ट आउने बताए। सत्तारूढ दलको सांसदलाई कसरी पक्राउ गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भने पक्रिएको दिन अन्तर्वार्ता दिन आउला। सांसद ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले सशस्त्र युद्ध र सडक आन्दोलनबाट मात्र राजनीतिमा स्थापित भइन्छ भन्ने मान्यता तोडिँदै गएको बताएका छन्। शनिबार प्रतिनिधि सभामा उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरलाई समर्थन गर्दै उनले समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीतिमा स्थापित हुन सकिने बताए। उनले भने राजनीतिक उपलब्धि भनेको सिर्फ सशस्त्र युद्ध वा सडक आन्दोलनबाट स्थापित हुन्छ भन्ने मान्यतालाई तोड्नु र समाज सेवा र नागरिकको सेवाबाट पनि राजनीति स्थापित हुन्छ भन्ने स्थापित गर्नु भनेको कुनै व्यक्ति र दलको समर्थन गर्नु होइन। सांसद शाहीले भ्रष्टाचारको फाइल अख्तियारको दराजमा धुलो लागेर थन्किएको तर कारबाही नभएको पनि बताए। कैदीबन्दीका बालबच्चाकी आमा इन्दिरा राणा मगर जनप्रतिनिधिहरूको सर्वोच्च तल्लो प्रतिनिधि सभाको उपसभामुख बनेका छन्। झापाको अर्जुनधारा 11 सालबाडी निवासी उनको अभिभावकत्वमा 2वटा विद्यालय र 10वटा बाल संरक्षण गृह सञ्चालनमा छन्, जहाँ झापाबाट पाल्पासम्मका कारागारमा बन्दी जीवन बिताइरहेका कैदीबन्दीका 2000 असहाय छोराछोरीले आश्रय मात्र होइन शिक्षा दीक्षा पनि पाइसकेका छन्। जीवनमा 32 वर्षे उकाली ओह्राली बिताइसक्नु भएको उनलाई आज प्रतिनिधि सभाको बैठकले उपसभामुख पदमा निर्वाचित गर्यो। अब उनी कैदीबन्दीका छोराछोरीको मात्र नभएर संसदको नेतृत्व गर्ने महत्त्वपूर्ण जिम्मेवारीमा पुगेकी छिन्। बुवा स्वर्गीय प्रताप राणा मगर र स्वर्गीय आमा मनमाया मगरको कान्छी सुपुत्रीका रूपमा विक्रमसम्म 2027मा झापाको अर्जुनधारामा जन्मिनु भएकी उनले 22 वर्षदेखि 2वटा कोठा भाडामा लिएर काठमाडौँको कैदीबन्दीमा असहाय छोराछोरीलाई आफ्नै संरक्षणमा लालन पालन गर्न थालेकी थिइन्। उनलाई यसका लागि प्रसिद्ध साहित्यकार पारिजातले प्रेरणा दिएकी थिइन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफैले उठाउँदै आएका प्रश्नको सामना गरेका छन्। उनले उपप्रधानमन्त्री धेरै भएको जस्तो लागे आफूलाई त्यसबाट हटाए हुने बताएका छन्। उपसभामुखको निर्वाचनपछि नयाँ बानेश्वर स्थित सङ्घीय संसद परिसरबाट बाहिरिने क्रममा उनलाई सञ्चारकर्मीले प्रश्न गरेका थिए। विगतमा आफू सञ्चारकर्मी हुँदा उनले धेरै उपप्रधानमन्त्री बनाइदा सवाल गर्ने गर्थे। शनिबार उनी आफैले सो प्रश्नको सामना गर्नुभयो। हिजो 4 उपप्रधानमन्त्री म्यारिज खेल्न बनाएको भन्नुहुन्थ्यो, आज तपाईँको पालामा त्यस्तै भयो भन्दै सञ्चारकर्मीले प्रश्न गरेका थिए। जवाफमा उनले भने उपप्रधानमन्त्री हटाउने भए मेरोबाट हटौरा भयो, राज्यलाई भार पर्दैन।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूहरूले सहकार्य मात्र गरेको तर गठबन्धन नबनाएको बताएका छन्। शनिबार संसद बैठकपछि बाहिरिने क्रममा उनलाई पत्रकारले काङ्ग्रेसले गठबन्धन भत्काउँछौ भनेको छ नि भनेर सोधेका थिए। जवाफमा उनले भने, गठबन्धन गरेकै छैनौ, के भत्काउने, सहकार्य गरेका हौ। उनले राष्ट्रपति निर्वाचनको तयारी राम्रो भएको बताए। उनले भने, राष्ट्रपति तयारी राम्रो छ। एमालेले राष्ट्रपतिमा आफ्नो पार्टीको उम्मेद्वारमा राष्ट्रिय सहमति हुनुपर्ने बताउँदै आएको छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभामुख र उपसभामुखमा एमाले अध्यक्ष केपी ओलीको तब बिजी चलेको भन्दै राष्ट्रपति चुनावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको लागि परीक्षाको घडी हुने बताएका छन्। उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीकी इन्दिरा राणा मगर विजय भएपछि संसद भवनबाट बाहिरिँदै ओली समर्थितहरू एकपछि अर्को गर्दै जितेपछि संविधान रक्षाको प्रश्न उठेको बताएका हुन्। प्रधानमन्त्रीले संविधान रक्षाको कुरा गरेपछि हामीले उहाँलाई विश्वासको मत दिएका हौँ। संविधान रक्षाका लागि भनेर हिजो उहाँले हामीसँग गठबन्धन गर्नुभएको थियो, तर पुरानो गठबन्धन छोडेर जानुभयो। अहिलेको परिवेशमा केपी ओलीजीबाट संविधानमाथि झन् खतरा बढेको हामीले बुझेका छौँ। महतले भने, संसद विघटनको कुरा उहाँले प्रमुख विषयका रूपमा उठाउनुभयो। संविधानको पक्षमा उभिने कि नउभिने प्रधानमन्त्री सभामुख र उपसभामुख चुनावमा उहाँ उत्तीर्ण हुनु भएन। अब राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा सबैभन्दा महत्त्वपूर्ण परीक्षणको घडीमा प्रधानमन्त्रीजी हुनुहुन्छ। नयाँ गठबन्धनबाट प्रधानमन्त्रीमा प्रचण्ड चुनिएपछि सभामुख एमाले र उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी विजयी भएको छ। यी दुवै पदमा प्रतिपक्ष काङ्ग्रेस उम्मेद्वार पराजित भएका छन्। अब माघ 28 भित्र राष्ट्रपतिको चुनाव गरिसक्नुपर्नेछ। अहिलेको सत्ता गठबन्धनको भागवण्ड अनुसार राष्ट्रपति एमालेले लिनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तिलगङ्गा केन्द्रका निर्देशक डाक्टर सन्दीप रुइतबीच शनिबार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालोटरमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले तिलगङ्गा आँखा केन्द्रलाई मानिक विश्वविद्यालयको रूपमा विकास गर्ने प्रतिबद्धता जनाएका छन्। डाक्टर रुइतले तिलगङ्गा आँखा केन्द्रलाई विश्वविद्यालयका रूपमा विकास गर्न सरकारलाई आग्रह गरेका थिए। प्रधानमन्त्रीले पनि डाक्टर रुइतको चाहना अनुसार विश्वविद्यालय बनाउन सहयोग गर्ने बताएका प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मानित विश्वविद्यालय बनाउने विषय अत्यन्तै सकारात्मक छ। भेटमा प्रधानमन्त्रीले भने, यस सम्बन्धी आवश्यक नीतिगत सुधारका लागि आवश्यक पहल हुन्छ। डाक्टर रुइतले हालै मात्र बहराइन सरकारले प्रदान गर्ने इशावाड पाएका थिए। एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले संविधानमा भएको व्यवस्थाको कुतर्क गर्ने अवस्था सिर्जना भएको भन्दै संविधानमा भएको व्यवस्था पढाउनका लागि कोचिङ कक्षा सञ्चालन गर्नुपर्ने बताएका छन्। शनिबार उपसभामुखको निर्वाचनको क्रममा प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसद मुक्ता कुमारी यादवलाई उपसभामुखमा समर्थन गर्दै उनले संविधानको आफू अनुकूल व्याख्या हुने भएकाले त्यसलाई रोक्न कोचिङ कक्षा सञ्चालन आग्रह गरे। त्यसका लागि संसदमा बजेटको व्यवस्था नभएको आफ्नो सेवा सुविधाबाट कटौती गर्न आग्रह गरे। उनले एमाले अध्यक्ष ओलीको नाम नलिई घुमाउरो शैलीमा कटाक्ष गर्दै आज हामी जनताको बहुदलीय जनवाद, संवैधानिक सर्वोच्चता, कानुनी राज्य, आवधिक निर्वाचनको कुरा गरिरहेका छौँ, तर आफूलाई नै सबैभन्दा सर्वोच्च स्थानमा राख्ने काम पनि गर्दै आइरहेका छौँ। आफूलाई मन लागेको कानुन, आफूलाई मन लागेको दिन र समयमा राष्ट्रपतिसँग सेटिङ मिलाएर निर्वाचनको मिति घोषणा गर्ने काम समेत गरेका छौँ। त्यसलाई सही साबित गर्न कुतर्क पनि गरेका छौँ। नेकपा माओवादीका सांसद जनार्दन शर्माले सत्ता गठबन्धनबाट नै राष्ट्रपतिको उम्मेद्वार हुने बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले केही दिनपछि नै राष्ट्रपतिको एजेन्डाले स्थान पाउने र सत्तारूढ दलसँग छलफल गरेपछि उम्मेद्वारको टुङ्गो लाग्ने बताएका हुन्। उनले काङ्ग्रेसले गरेको कुराको अपेक्षा आफूलाई जानकारी नरहेको भन्दै गठबन्धन सरकारमा बहुमत रहेकाले गठबन्धनकै तर्फबाट उम्मेद्वार बन्ने निश्चित रहेको बताए। उनले भने, अब केही दिनपछि एजेन्डामा राष्ट्रपतिमा प्रवेश गर्छ। पार्टीहरू छलफल हुन्छ। सहमति असहमति उम्मेद्वारको छनौटको विषयमा छलफल हुन्छ। छलफल पछि मात्रै को हुन्छ भन्न सकिन्छ। गठबन्धनकै तर्फबाट उम्मेद्वार बन्ने सो स्फूर्त छ। काङ्ग्रेसको अपेक्षाको कुरा मलाई थाहा छैन। सरकार र जुन गठबन्धन बनेको छ त्यसको बीचमा एउटा छलफल सहमति भएर प्रतिपक्षसहित पनि सहमति हुन्छ भन्ने त्यो राम्रो हो। भएन भने गठबन्धन दलभित्र नै सहमति बन्छ, किनभने गठबन्धनमा अहिले बहुमत छ। निर्वाचित बहुमतले गर्ने हो। सरकारमा भएका दलले प्रस्तावित गरेको व्यक्ति नै राष्ट्रपति हुनुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य बिमा मार्फत सबै जनताको उपचारलाई सुनिश्चित गरिने बताएका छन्। शनिबार मनमोहन सामुदायिक अस्पतालमा स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै गिरीले स्वास्थ्य बिमा कार्यक्रममा जिल्लाहरूमा समस्याको रूपमा रहेको बताए। बिमा कार्यक्रम सञ्चालन रहेका अस्पतालहरूले कार्यक्रम सञ्चालन गर्न नसकिने बताउन थालेको भन्दै बिमा कार्यक्रम कार्यान्वयनका समस्या छिट्टै समाधान हुने स्वास्थ्य मन्त्री गिरीले बताए। बिमा कार्यक्रम सञ्चालनमा आइरहेका समस्याहरूको बारेमा जानकारी लिन आफूले सम्बन्धित निकायसँग छलफल
गरिसकेको पनि बताए। गरिब जनताले स्वास्थ्य बीमा कार्यक्रम मार्फत धेरै सुविधा लिन सक्ने भए पनि कार्यक्रम कार्यान्वयनमा धेरै समस्या भएको गिरीको भनाइ छ। रोटरी क्लबले उपलब्ध गराएका स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्दै मन्त्री गिरीले सबै नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनु सरकारको दायित्व रहेको उल्लेख गरे। मन्त्री गिरीले सोही अवसरमा मनमोहन सामुदायिक अस्पतालको अनुगमन समेत गरेका थिए। जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बीचको एकता वार्ता समितिले कार्यदल गठन गरी एकअर्काका दस्तावेज अध्ययन गर्न थालेको छ। शुक्रबार बसेको एकता वार्ता समितिको बैठकले एक अर्काका दस्तावेज अध्ययन गर्न गोविन्द चौधरी र डाक्टर विजय पौडेल रहेको कार्यदल बनाएको छ। कार्यदलले दुवै पार्टी बीचका समानता र असमानता पहिल्यै आगामी बैठकमा पेश गर्ने जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले बताए। दस्तावेज अध्ययन गरेपछि तत्काल मिल्ने कुरालाई कार्यदलमै मिलाउने र नमिल्ने कुरालाई नेतृत्व तहमा पठाउने सहमति भएको बताएको छ। दस्तावेज अध्ययन गरेर मिल्ने र मिल्न नसक्ने विषयवस्तुको सूचीकृत गर्दैछ। कार्यदलले पहिलाएका समान धारणाहरूमा सहकार्य गर्दै जाने र असमान धारणाहरू हल गर्दै जाने वार्ता समितिको बैठकले निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अभिनेता राजेश हमाललाई महानायकको सम्मान प्रदान गरेका छन्। शनिबार भक्तपुरमा आयोजित चौथो एपिक म्युजिक अवार्ड कार्यक्रममा ओलीले उक्त सम्मान प्रदान गरेका हुन्। अध्यक्ष ओलीले अभिनेता हमालको प्रशंसा समेत गरे। सो अवसरमा गायिका तीर्था कुमारी थापा र गायक रत्न बिहोसी लगायत पनि ओलीले सम्मान पत्र प्रदान गरे। कार्यक्रममा ओली पत्नी राधिका साक्य, चलचित्र निर्माता सङ्घका अध्यक्ष नवल खड्का, अभिनेत्रीहरू वसुन्धरा भुषाल, गौरी मल्ल, हमाल पत्नी मधु भट्टराई लगायत सहभागी थिए। नेपाली फिल्म क्षेत्रमा अभिनेता हमाललाई कतिपयले महानायक भनेर सम्बोधन गर्ने गर्छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले हत्या आरोपित नेता एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयबाट पत्र जारी भएकोमा सो परिपाटी गलत भएको भन्दै आपत्ति जनाएका छन्। सांसद खतिवडाले नेपालको प्रहरी प्रशासनले गृहमन्त्रीलाई टेर्न छाडेको हो भन्दै प्रश्न समेत तेर्साएका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यसबारे गृहमन्त्रीसम्म जवाफ पनि माग गरेका छन्। उनले भने गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको छ। नेपालको इतिहासमा अपराधीलाई प्रेस विज्ञप्ति निकालेर खोज्न जाने परम्पराको सुरुवात भएको छ। प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटी सुरु भएको भने यो देश कहाँ जाने हो, बडा चिन्ताको विषय भयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुविधा गौतमले इन्दिरा राणा मगरलाई उपसभामुख बनाउने प्रस्ताव सदनमा पेश गरेकी छिन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा गौतमले पार्टीको तर्फबाट राणालाई उपसभामुख बनाउने प्रस्ताव राखेकी हुन्। उक्त प्रस्तावमा नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठ समर्थक छन्। इन्दिरा राणालाई प्रस्ताव गर्दै गौतमले भनिन्, अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै उज्जवल बनाउनु हुने माननीय इन्दिरा राणा मगर यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन, बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो। शुक्रबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले इन्दिरा राणा मगरलाई उपसभामुख पदको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। त्यसअघि सुविधा गौतम नै उपसभामुखको उम्मेद्वार हुने बताए पनि बैठकले राणालाई भने शाहरुख खान स्टारर पठानले नेपाली बक्स अफिसमा आक्रामक कमाई गर्ने देखिएको छ। आगामी बुधबारदेखि रिलिज तयारीमा रहेको फिल्मले विकडेजमा समेत नेपाललाई 1 करोड हाराहारीमा ओपनिङ गर्ने पर्यवेक्षण गरेको छ। शुक्रबार रातिदेखि मल्टिप्लेक्सले एडभान्स टिकट बिक्री खुला गरेका छन्। शनिबार बिहानसम्म 40 देखि 50% अकुपेन्सी सहितको बिक्री भइसकेको छ। यो ट्रेन हेर्दा शनिबार बेलुकासम्म बुधबारको टिकट बिक्री 100% हुने अनुमान रहेको छ। टिकट बिक्रीको ट्रेन हाइप र अन्य नयाँ फिल्म रिलिज नहुँदाका पक्षमा हेर्दा बुधबार नै फिल्मले 1 करोड हाराहारीमा कमाई गर्ने देखिन्छ। विकडेजले फिल्मले करोड कमाउन सक्नु व्यवसायको हिसाबले आकर्षक कमाइ हो। बिहिबार पनि फिल्मले 90 लाखदेखि 1 करोडसम्म कमाउन सक्ने पर्यवेक्षण गर्न सकिन्छ। शुक्रबार र शनिबारको कमाई 1 देखि 1.5 करोडको बीचमा हुन सक्ने अनुमान छ, जस अनुसार पठानले 4 दिनमा नेपाली बक्स अफिसमा 4.5 देखि 5 करोडसम्मको कमाई गर्न सक्छ। 4 वर्षपछि शाहरुख खानको फिल्म रिलिज हुन लागेकाले पनि दर्शकमाझ यसलाई लिएर व्यापक पर्खाइ छ। यसैबीच अभिनेता खानले शुक्रबार एक भिडियो सन्देश जारी गर्दै हलमा गएर पठान हेरिदिन नेपाली दर्शकलाई आग्रह गरेका छन्।